सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 16 हेर्नका लागि आउनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ र साथीहरू विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु होला ताकि अरु यस्तै भिडियोहरू बनाउन मलाई निकै नै ऊर्जा मिलोस् र अझै तपाईहरुको लागि धेरै भन्दा धेरै मेहनत गर्न सकूं र साथीहरू त्यस्तै मेरो युट्युब च्यानलका हरेक भिडियोहरूलाई हेरेर लाइक शेयर र कमेन्ट पनि गरिदिनु होला ताकि मलाई भरपूर उत्प्रेरणा मिलोस् र साथीहरू यति भने सकेपछि लागौं आजको हाम्रो प्रश्न उत्तरको सिलसिला तर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ सम्पत्ति शुद्धिकरण निवारण ऐनको दण्ड सजाय सम्बन्धी परिच्छेद अर्थात दफा 30 को उपदफा 1 देखि 8 सम्म लेखिएका बाहेक कसैले सो ऐन वा सो ऐन अन्तर्गत बनेको नियम उल्लङ्घन गरेमा बिगो खुलेकोमा कस्तो दण्ड सजाय गरिनेछ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दण्ड सजाय सम्बन्धी परिच्छेद अर्थात दफा 30 को उपदफा 1 देखि 8 सम्म लेखिएका बाहेक कसैले सो ऐन वा सो ऐन अन्तर्गत बनेको नियम उल्लङ्घन गरेमा बिगो खुलेकोमा कस्तो दण्ड सजाय गरिनेछ र यसको सही जवाफ हो बिगो जफत गरी बिगो बमोजिमको जरिवाना गरिनेछ। बिगो जफत गरी बिगो बमोजिमको जरिवाना गरिनेछ। त्यस्तै गरी दोस्रो प्रश्न सम्पत्ति शुद्धिकरण निवारण ऐनको दण्ड सजाय सम्बन्धी परिच्छेद अर्थात दफा 30 को उपदफा 1 देखि 8 सम्म लेखिएका बाहेक कसैले सो ऐन वा सो ऐन अन्तर्गत बनेको नियम उल्लङ्घन गरेमा बिगो नखुलेकोमा कस्तो दण्ड सजाय गरिनेछ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दण्ड सजाय सम्बन्धी परिच्छेद अर्थात दफा 30 को उपदफा 1 देखि 8 सम्म लेखिएका बाहेक कसैले सो ऐन वा सो ऐन अन्तर्गत बनेको नियम उल्लङ्घन गरेमा बिगो नखुलेकोमा कस्तो दण्ड सजाय गरिनेछ र यसको सही जवाफ हो 10 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। 10 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। त्यस्तै गरी तेस्रो प्रश्न वित्तीय जानकारी इकाइ सूचक संस्था अन्य सम्बद्ध निकायका कर्मचारी वा अनुसन्धान अधिकृत वा अनुसन्धानको काममा संलग्न कर्मचारी वा व्यक्तिले कारोबार तथा अनुसन्धानका सिलसिलामा प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा संलग्नता सम्बन्धी सूचना जानकारी तथा प्रतिवेदनको प्रावधान विपरीत गोप्यता भंग गरेमा सो व्यक्तिलाई कति दण्ड सजाय गरिनेछ। वित्तीय जानकारी इकाइ सूचक संस्था अन्य सम्बद्ध निकायका कर्मचारी वा अनुसन्धान अधिकृत वा अनुसन्धानको काममा संलग्न कर्मचारी वा व्यक्तिले कारोबार तथा अनुसन्धानका सिलसिलामा प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा संलग्नता सम्बन्धी सूचना जानकारी वा प्रतिवेदनको प्रावधान विपरीत गोप्यता भंग गरेमा सो व्यक्तिलाई कति दण्ड सजाय गरिनेछ र यसको सही जवाफ हो 1 महिनादेखि 3 महिनासम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। 1 महिनादेखि 3 महिनासम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै दण्ड सजाय हुनेछ। त्यस्तै गरी चौथो प्रश्न सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर मानिने काम कारबाहीसँग सम्बन्धित प्रमाण लुकाउने वा नष्ट गर्ने व्यक्तिको सो कसुर बापत कति दण्ड सजाय गरिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर मानिने काम कारबाहीसँग सम्बन्धित प्रमाण लुकाउने वा नष्ट गर्ने व्यक्तिको सो कसुर बापत कति दण्ड सजाय गरिनेछ र यसको सही जवाफ हो 1 महिनादेखि 3 महिनासम्म कैद वा 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। 1 महिनादेखि 3 महिनासम्म कैद वा 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दण्ड सजाय हुनेछ। त्यस्तै गरी पाँचौं प्रश्न सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर मानिने काम कारबाहीसँग सम्बन्धित प्रमाण लुकाउने वा नष्ट गर्ने कार्य गर्न सहयोग गर्नेलाई कति दण्ड सजाय हुनेछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर मानिने काम कारबाहीसँग सम्बन्धित प्रमाण लुकाउने वा नष्ट गर्ने कार्य गर्न सहयोग गर्नेलाई कति दण्ड सजाय हुनेछ
र यसको सही जवाफ हो मुख्य कसुरदारलाई भएको सजायको आधा। मुख्य कसुरदारलाई भएको सजायको आधा। त्यस्तै गरी 6औं प्रश्न, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर मानिने काम कारबाहीसँग सम्बन्धित प्रमाण लुकाउने वा नष्ट गर्ने व्यक्तिको कसुर बापत कति दण्ड सजाय गरिनेछ? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर मानिने काम कारबाहीसँग सम्बन्धित प्रमाण लुकाउने वा नष्ट गर्ने व्यक्तिको कसुर बापत कति दण्ड सजाय गरिनेछ? र यसको सही जवाफ हो 1 महिनादेखि 3 महिनासम्म कैद वा 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। 1 महिनादेखि 3 महिनासम्म कैद वा 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ र त्यस्तो कार्य गर्न सहयोग गर्नेलाई सो सजायको आधा सजाय हुनेछ। त्यस्तै गरी 8औं प्रश्न, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी अनुसन्धानको काम कारबाहीमा कसैले बाधा विरोध गरेमा निजलाई अनुसन्धान अधिकृतको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले कति दण्ड सजाय गर्न सक्नेछन्? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी अनुसन्धानको काम कारबाहीमा कसैले बाधा विरोध गरेमा निजलाई अनुसन्धान अधिकृतको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले कति दण्ड सजाय गर्न सक्नेछन्? र यसको सही जवाफ हो साथीहरू 6 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्नेछ। 6 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्नेछ। त्यस्तै गरी 9औं प्रश्न, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसैले उजुरी दिनुपर्ने मनासिब कारण नभई कसैलाई कुनै किसिमको हानि नोक्सानी पुर्याउने वा दुःख हैरानी वा झन्झट दिने नियतले झुट्टो उजुरी दिएको प्रमाणित भएमा अनुसन्धान अधिकृतको प्रतिवेदनका आधारमा मुद्दा हेर्ने अधिकारीले त्यस्तो व्यक्तिलाई कति जरिवाना गर्न सक्नेछन्? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसैले उजुरी दिनुपर्ने मनासिब कारण नभई कसैलाई कुनै किसिमको हानि नोक्सानी पुर्याउने वा दुःख हैरानी वा झन्झट दिने नियतले झुट्टो उजुरी दिएको प्रमाणित भएमा अनुसन्धान अधिकृतको प्रतिवेदनका आधारमा मुद्दा हेर्ने अधिकारीले त्यस्तो व्यक्तिलाई कति जरिवाना गर्न सक्नेछन्? र यसको सही जवाफ हो 10,000 रुपैयाँसम्म। 10,000 रुपैयाँसम्म। त्यस्तै गरी 10औं प्रश्न, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर प्रमाणित भएमा कसुरसँग सम्बन्धित सम्पत्ति वा साधन लुकाएको, उपभोग गरेको, निसर्ग गरेको, निर्दोष व्यक्तिको सम्पत्ति वा साधन भएको वा अन्य कुनै कारणले जफत गर्न नसकिने भएमा सो बापत के गरिनेछ? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर प्रमाणित भएमा कसुरसँग सम्बन्धित सम्पत्ति वा साधन लुकाएको, उपभोग गरेको, निसर्ग गरेको, निर्दोष व्यक्तिको सम्पत्ति वा साधन भएको वा अन्य कुनै कारणले जफत गर्न नसकिने भएमा सो बापत के गरिनेछ? र यसको सही जवाफ हो कसुरदारको सो मूल्य बराबरको अन्य सम्पत्ति जफत गरिनेछ। कसुरदारको सो मूल्य बराबरको अन्य सम्पत्ति जफत गरिनेछ। त्यस्तै गरी 11औं प्रश्न, विविध व्यवस्थाहरू सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेदमा उल्लेखित छ? विविध व्यवस्थाहरू सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेदमा उल्लेखित छ? र यसको सही जवाफ हो परिच्छेद 8। त्यस्तै गरी 12औं प्रश्न, आवधिक रूपमा तथा आवश्यकता अनुसार सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर तथा सम्बद्ध कसुर सम्बन्धमा राष्ट्रिय जोखिम मूल्याङ्कन गर्ने प्रमुख दायित्व कुन निकायको हुनेछ? आवधिक रूपमा तथा आवश्यकता अनुसार सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर तथा सम्बद्ध कसुर सम्बन्धमा राष्ट्रिय जोखिम मूल्याङ्कन गर्ने प्रमुख दायित्व कुन निकायको हुनेछ? र यसको सही जवाफ हो कार्यान्वयन समितिको। त्यस्तै गरी 13औं प्रश्न, रोक्का राखिएको सम्पत्ति वा साधन
सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरबाट प्राप्त भएको नदेखिएमा कसुर सम्बन्धमा मुद्दा दायर भइ नसकेको भए अनुसन्धान अधिकृतको प्रतिवेदनको आधारमा सो सम्पत्ति वा साधन कसले फुक्का गर्ने आदेश दिनेछ। रोक्का राखिएको सम्पत्ति वा साधन सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरबाट प्राप्त भएको नदेखिएमा कसुर सम्बन्धमा मुद्दा दायर भइ नसकेको भए अनुसन्धान अधिकृतको प्रतिवेदनको आधारमा सो सम्पत्ति वा साधन कसले फुक्का गर्ने आदेश दिनेछ र यसको सही जवाफ हो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुखले। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुखले। त्यस्तै गरी 14औं प्रश्न रोक्का राखिएको सम्पत्ति वा साधन सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरबाट प्राप्त भएको नदेखिएमा कसुर सम्बन्धमा मुद्दा दायर भइसकेको भए कसले त्यस्तो सम्पत्ति वा साधन रोक्का राख्ने निकायलाई त्यस्तो सम्पत्ति वा साधन फुक्का गर्ने आदेश दिनेछ। रोक्का राखिएको सम्पत्ति वा साधन सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरबाट प्राप्त भएको नदेखिएमा कसुर सम्बन्धमा मुद्दा दायर भइसकेको भए कसले त्यस्तो सम्पत्ति वा साधन रोक्का राख्ने निकायलाई त्यस्तो सम्पत्ति वा साधन फुक्का गर्ने आदेश दिनेछ र यसको सही जवाफ हो मुद्दाको सुनवाई गर्ने अदालतले। मुद्दाको सुनवाई गर्ने अदालतले। त्यस्तै गरी 15औं प्रश्न सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा नियन्त्रणमा लिएको कुनै सम्पत्ति वा साधन खिया लाग्ने, टुटफुट वा नोक्सान हुने, सड्ने, मूल्य घट्ने, राख्ने ठाउँ अभाव हुने देखिएमा सो सम्पत्ति वा साधनको व्यवस्थापन कसरी गर्न सकिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा नियन्त्रणमा लिएको कुनै सम्पत्ति वा साधन खिया लाग्ने वा टुटफुट वा नोक्सान हुने, सड्ने, मूल्य घट्ने, राख्ने ठाउँ अभाव हुने देखिएमा सो सम्पत्ति वा साधनको व्यवस्थापन कसरी गर्न सकिनेछ र यसको सही जवाफ हो कानुन बमोजिम लिलाम बिक्री गर्न सकिनेछ। कानुन बमोजिम लिलाम बिक्री गर्न सकिनेछ।